आएको छ त्यो ढङ्गले चाहिँ वितरण गर्ने र वृक्षारोपण गर्ने फलफुल चाहिँ सुरुदेखि नै उहाँले भन्नुभएको छ भ्रष्टमा आफूले पनि भ्रष्टाचार गर्न गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिँदैन भन्ने जुन खालको उहाँको प्रतिबद्धता हो त्यो अनुसार भ्रष्टाचारलाई अन्त्य गर्नको लागि अभूतपूर्वक किसिमबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ यहाँले देख्नुभएको छ अख्तियारबाट अहिले धमाधम त्यस्ता खालका हिजो जुन भ्रष्टाचार गर्ने व्यक्तिहरू धमाधम उनीहरू समातिएका छन् मुद्दा लगाइएको छ मुद्दामा चाहिँ के अरे कानुन घेरामा चाहिँ ल्याउने काम भएको छ र हिजो भ्रष्टाचार गर्ने व्यक्तिहरू र आज भ्रष्टाचार गर्न चाहने त्यस्ता खालका परिमिति बोकेका व्यक्तिहरू अहिले छटपटाएर भेटिएको छ लाग्ने भने हामीले बनाउन सक्छौँ त्यो कुरामा हामी सबैतिरबाट हामी साथ सहयोग हामी एक टुक्का भएर त हामी लाग्नु सक्यौँ भने हाम्रो एजेन्डा भनेको एउटै एजेन्डा हो कि अब देशको विकास गरौँ यो देशमा शान्ति कायम गरौँ यो देशलाई समृद्ध बनाऊ विकासको शिखरमा पुर्याउँ र यो देश र जनताको हितको लागि काम गरौँ भन्ने एउटै मात्रै हामीले एजेन्डा बनाएर जाने हो भने हामी सबै एक टुक्का भएर जाने हो भने चाहे त्यो सत्ता पक्ष प्रतिपक्ष अथवा सबै पार्टीहरू हामी एक टुक्का भएर अहिलेको यो जुन एउटा महान अभियान छ यो अभियानलाई सफल गराउनुको लागि हामी काठमा काठ साथमा साथ मिलाएर हामी जाने हो भने हामीले यो चार पाँच वर्षभित्र हामीले केही काम परिणाम आउने किसिमबाट काम हामीले गर्न सक्छौँ पहिला जिल्ला शाखा थियो अहिले सबै स्थानीय तहमा हस्तान्तरण गरेका छौँ र हाम्रो के अरे संरचना भनेको के अरे सङ्घ छ त्यसपछि विभाग छ त्यसपछि तल कुनै संरचना हाम्रो छैन तर हामीले सबैभन्दा विश्वास भनेको हामीले स्थानीय तहमा गरेका छौँ र हामीले यो बिचमा धेरै कानुनहरू बनाएका छौँ अपाङ्गता सम्बन्धी कानुन हामीले बनाइसकेका छौँ बालबालिका सम्बन्धी ऐन हामीले बनाइसकेका छौँ र त्यस्तै ज्येष्ठ नागरिक सम्बन्धी ऐन कानुन पनि हामीले बनाइसकेका छौँ र त्यो ऐन कानुनले हामीले स्थानीय तहलाई सबैभन्दा चाहिँ जिम्मेवारी र एउटा सशक्त प्रभावकारी के अरे भूमिका खेल्न सक्ने को रूपमा चाहिँ के अरे त्यो ऐनले व्यवस्था गरेका छौँ र त्यो ऐनअनुसार स्थानीय तहमा अपाङ्गतालाई हेर्नको निम्ति एउटा अधिकृत सहितको अपाङ्गताहरूको चाहिँ हितको लागि उनीहरूको विभिन्न खालका कार्ययोजना बनाउने कुराहरू वर्गीकरण गर्ने कुराहरू उनीहरूलाई दिने सेवा सुविधाका कुराहरू यो सबै काम गर्नको लागि एउटा अधिकृत सहयोगको चाहिँ व्यवस्था स्थानीय तहमा हुनुपर्छ भन्ने कुरा हामीले ऐनले व्यवस्था गरेका छौँ साथीहरूसँग भेटघाट गर्ने अवसर छ त्यसो भएकोले मेरो मन्त्रालयबाट अगाडि बढेको विधेयकलाई टेबल गर्नको निम्ति अर्को मन्त्रीलाई हजुरबाट आदेश होस् भन्ने कुरा भइसकेपछि आज त्यो विधेयकलाई हाम्रो कानुन मन्त्रीले टेबल गर्दै हुनुहुन्छ मैले धेरै कुरा तपाईँको बिचमा राख्न चाहन्न जिल्लामा परेको बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने अर्को महत्त्वपूर्ण विषय रहेछ अघिल्लो वर्ष परेका योजनाहरू हामीले कसरी सम्पन्न गऱ्यौँ सम्पन्न गर्दाखेरि कति गुणस्तरीय हिसाबले सम्पन्न गऱ्यौँ त्यो अर्को महत्त्वपूर्ण पात हो त्यसैले हामीले माथि रहेका हामी जो जो माथिल्लो पदमा छौँ हामीले हाम्रो जिल्लालाई अगाडि बढाउनको निम्ति अधिकतम प्रयत्न गरेका छौँ र गर्नेछौँ यो प्रतिबद्धता व्यक्त गर्न निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा प्रमुख अतिथिको रूपका माननीय सामाजिक विकास मन्त्री अहिले पनि हिमाली जिल्ला र गुरुङ जिल्लाहरूले पाए सडक सुविधाहरू सडक सुविधाहरू र विकास निर्माणका कामहरूमा पाउने सुविधाहरू जारी गर्न सक्छ भने यो ठाउँमा राजनीतिक वृत्तबाट म्याग्दी जिल्लाको सबभन्दा ठुलो शक्ति यही छ कर्मचारी तन्त्र ब्युरोक्रेसीभित्र हेर्नुभयो भने सबभन्दा प्रमुख जिल्ला अधिकारी लगायत कार्यालय प्रमुखका शक्तिहरू यहाँ छन् हामी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पनि हामी छौँ भनेपछि म्याग्दी जिल्लाको सबभन्दा गुदी बढी यहाँ छ यसले आजको मितिदेखि म्याग्दी जिल्लामा एक रुपियाँ कमिसन पनि कसैले नलिने अन्तरात्माभित्रबाट एक पैसा पनि कसैले भ्रष्टाचार नगर्ने एक पैसा पनि कमिसन खान नखाने भनेर यसले प्रस्ताव पारित गर्न सक्छ
सक्दैन। हाम्रो संस्कारले त्यही तरिकाले विकास भएको छ। यो संस्कारलाई रूपान्तरण गर्नको निम्ति एउटा झट्का नदिएसम्म यो सम्भव छैन। म आफूले देखेको विषयवस्तु, राज्यले ठुलो प्रयत्न गरेको छ, तर त्यो राज्यले प्रयत्न गर्दा गर्दै पनि अहिलेको नेपालको शक्ति, नेपालको राजनीति परिस्थिति, नेपालमा जो राजनीति पार्टीले प्रतिनिधित्व गरिरहेको छ त्यसको विरुद्ध यो संसारलाई एउटा भाइरसको रूपमा विकास गर्नको निम्ति अन्तर्राष्ट्रिय शक्तिदेखि नेपालका प्रतिगामी शक्तिहरू पनि घनीभूत रूपमा योजनाबद्ध रूपमा र यसलाई असफल पार्नको निम्ति ठुलो प्रयत्न भइरहेको। अलिकति हात बढाएर यो आवश्यक भनिदिनु पर्ने रुकुम सहज गर्ने सडक हुन्थ्यो, तर सडकलाई अब जर्जरा भएर रुकुम गर्नुपर्छ। त्यो अन्तर प्रदेश गर्ने सडक हो, यसलाई यो जिल्लाभित्र सारा पुत्र गर्दाखेरि यो मेन निर्णय सडकको रूपमा राख्ने, यसलाई चाहिँ यो राष्ट्रिय राजमार्गको रूपमा विकास गर्ने गरी राख्नुपर्छ। सङ्घीय मान्यजी मन्त्री यहीँ हुनुहुन्छ, प्रदेश पनि यहीँ हुनुहुन्छ। हामीले कहाँबाट पैसा तान्न सक्छौँ त्यही योजना राख्ने, त्यो कहाँको योजना राख्ने भनेर योजना राख्ने, तर पाँच वर्षमा पनि दर्पण सपिस भएन भने यो राम्रो विषय हुन्छ। त्यो भयो भने धैर्य तान्ने र प्रयोग गरी कार्यान्वयन गर्ने गरी यसलाई राष्ट्रिय राजमार्गमै राष्ट्रिय महत्त्वमै राखौँ। त्यो गाउँकै एउटा योजनाबाट हाम्रो प्रभावकारी हुन्छ भने गाउँमा राखेको हुन्छ मान्छे, तर योजना कसरी कार्यान्वयन हुन्छ भन्ने हामी हेर्दै गएर त्यसले गर्दाखेरि हेर्नु जिल्ला सम्बन्धी सङ्घले अलिकति प्रभावकारी हो भनेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। सरकारमा प्रतिनिधित्व गर्ने अवसर सधैँ व्यक्ति वञ्चित हुँदै गर्दा आज नयाँ हाम्रो सङ्घीय सरको रूपमा भएको एउटा गणतन्त्रको पहिलो निर्वाचनबाट निर्वाचित भएर द्वितीयको सरकारको प्रतिनिधित्व गर्ने अवसर म्याग्दी जिल्लाले पाएको छ, यो हामी सबैको लागि फेरि पनि खुसीको विषय हो। त्यसैले मलाई लाग्छ हिजो विगतमा जे जस्ता कुराहरू भए त्यो जति म्याग्दी जिल्लाले आफ्नो केन्द्रमा पहुँच पुर्याउन सकेन वा गर्न सकेन वा सरकारले म्याग्दी जिल्लालाई हेर्न सकेन, यी सबै कुराहरू विगतका कमी कमजोरीहरू थिए होला। मलाई लाग्छ भोलिका दिनमा, आजको दिनमा म्याग्दी जिल्लाले आफ्नो विकास निर्माणका क्षेत्रमा होस् अथवा हरेक परिवर्तनको रूपमा के परिवर्तन भएको अनुभूति गर्नेछ, मेरो पक्कै पनि म्याग्दी जिल्लाले त्यो खुसी व्यक्त गर्न पाउनेछ भन्ने कुरा म यहाँ आफ्नो भनाइहरू राख्दै यो आजको कार्यक्रममा हाम्रो सरकार प्रमुख मुख्यमन्त्रीले भन्नुभयो भने पहिलो वर्ष हाम्रो विशेष गरी यो आन्तरिक व्यवस्थापन ऐन नियम कानुन बनाउनेमा हामी बढी रह्यौँ र त्यहाँ विभिन्न त्यो मन्त्रालयका माननीय मन्त्रीज्यूहरूले आफ्ना कार्यविधिहरू बनाउनेमा पहिलो वर्ष चाहिँ धेरै नै मिहिनेत गर्नु पऱ्यो र हामीहरूले अहिले त चाहिँ लगभग 22 जति हामीले ऐन कानुनहरू चाहिँ निर्माण गरिसकेछौँ। धेरै कानुनहरू फेरि सङ्घीय सरकारको कानुन बनिसक्यो, त्यसमा रहेर हामीले कानुन बनाउने अवस्थामा पहिलो वर्ष नरहे पनि अबको वर्ष विशेष गरी प्रदेश सरकारको अझ विशेष त प्रदेश सरकारकै माननीय मन्त्री भइसकिसकेपछि मैले धेरै कुरा मैले व्याख्याहरू गरेर माननीय मन्त्रीले भन्नुहुने रहेछ, यो वर्ष चाहिँ हामीले विकासको आधार वर्षको रूपमा चाहिँ मनाउने र त्यो आधार क्षेत्र भनेको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले तिनटैको समन्वय गरेर नै यो सरकारलाई गतिशील बनाउने र सरकारको काम कर्तव्य देखाउने अवस्थामा छ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। र यो भूमिकामा विशेष गरी यो जिल्ला समन्वय समितिको महत्त्वपूर्ण भूमिका रहेको चाहिँ छ। हामीले बुझ्ने क्रममा जिल्ला समन्वय समितिको भूमिका भनेको सामान्य समन्वय मात्र गर्नु गर्ने हो भन्ने खालको बुझाइ भयो र अहिले कतिपयहरू बजेटहरू आउने बेलामा यसो चाहिँ सिलिङहरू हेर्ने बेलामा कतिपय कुराहरू यो सभामा यो जिल्ला सभामा घनीभूत सङ्ग्रह र प्रदेश सरकारको अथवा स्थानीय सरकार केन्द्रीय सरकारको बिचको पाटो कुनले कुन अवस्थामा काम गर्न सक्ने, कुनले कुन अवस्था दिँदाखेरि त्यो काम सम्पन्न गर्न सक्छ भने अलिक गहिरो तरिकाले चाहिँ हामीले छलफल गर्न सकिन सकेन, त्यो पहिलो पाटो चाहिँ छ। यो कथा व्यथा स्थानीय सरकारका जनप्रतिनिधिहरू वडा सदस्यदेखि लिएर गाउँपालिका अध्यक्ष उहाँहरू पनि पाउँछ र धन्यवाद पनि छ। हामीले टोटल पुँजीगतको 15% जसरी पनि बाध्यता भयो निर्धारित गरिएका विश्वमित अनुगमन गरिएको साथै सबै कार्य 3 बैठक प्रतिनिधि गर्नका लागि स्थानीय तहलाई निर्देशन दिएको पठाइएको नदीजन्य पदार्थ उत्खनन र सङ्कलन कार्य 5 करोड माग गर्नुहोस्, त्यो सबैले पनि माग गर्नुहोस्, आन्तरिक सरकारले बनाऊ, यो अभियानमा हामी सबै लाग्यो भने मुलुक बनाउन सक्छौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार आफ्नो काम गर्ने भूगोल एउटैबाट हुनसक्छ, त्यहाँ गएको हुनसक्छ, सङ्घीय सरकारको बजेट पनि त्यहाँ गएको हुनसक्छ।
कामका विषयमा साथीहरूले धेरै राख्नु भयो, कार्यालयका प्रमुख पनि हुनुहुन्छ, के म्याग्दी जिल्लामा सामाजिक विकास मन्त्रालयबाट प्रदेश आज टेबल नै थियो, मैले बस्ने गर्ने कुराहरू र जुन हिजोसम्म चाहिँ के अरे भरेको थियो भने यो वर्ष एक वर्षभित्र सडकलाई काम भइसकेको छ, त्यस्तै किसिमको बिरुवाहरू रोपिसकेको छ, त्यसको साथसाथै करोड सरकारले अगाडि सारेको सरकारले जुन खालको एउटा ठोस कविलाई त्यस्तो बनाएको रकमबाट उसले अर्कै ठाउँ काम गर्छ। यस गर्नुको लागि हामी सबै एक टुक्का भएर हामी चाहिँ गरेको कुरा जनताले देख्न पाउँदैछन्। त्यो हिसाबले हामी यस आजको उद्घाटन समारोहका अध्यक्षलाई के भयो म्याग्दी जिल्लामा र म अब डेढ वर्षको लागि चाहिँ अध्ययन जिल्लामा महत्त्वपूर्ण कार्यक्रम हुँदाहुँदै पनि हाम्रो चाहिँ निमन्त्रणीय पूर्वाधार विकास साझेदारी कार्यक्रम प्रतिनिधि सभाका सदस्य माननीय श्री भूपेन्द्र बहादुर थापा गरिएको अनुगमनको क्रममा स्थानीय तहको अनुगमनको ढाँचा तयार गरी स्वयं बमोजिमको विवरण सङ्कलन र सङ्कलन गर्नका लागि स्थानीय तह प्रस्तावक रही पेश हुन आएका प्रारम्भिक वातावरणीय डङ्गरा बगरबाट नदीजन्य पदार्थ सङ्कलन गरेको भ्याकुल रोडन तथा टिपरलाई नियन्त्रणमा लिई निर्णय अनुसारको 15,000 जरिमाना गरिएको, त्यस्तै गरी अवैध रूपमा नदीबाट ढुङ्गा निकासी गरेको गर्दाखेरि हामीलाई एउटा गौरवको विषय के दिने पनि भएको छ भने हामीले हिमाली जिल्ला घोषणा गर्नुपर्छ भन्ने चाहिँ जिल्ला समन्वय समितिको पहिलो चाहिँ बैठकले हामीले पास गरेका थियौँ। यसमा पहल गरिदिनु हुने हाम्रा माननीय मन्त्रीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। हामी चाहिँ हिमाली चाहिँ सम्पूर्ण धेरै धेरै चाहिँ हिमाल हामीसँग म्याग्दी जिल्लामा हुँदा पनि हामी हिमाली जिल्ला भनेर घोषणा घोषित हुन पाएका थिएनौँ। अहिले चाहिँ हामीले चाहिँ त्यो गौरवको विषय ठानेका छौँ। उहाँहरूलाई चाहिँ यस विषयमा हामीले धेरै धेरै धन्यवाद धौलागिरी गाउँपालिकाका उपाध्यक्ष श्री रेशम सञ्चालज्यूलाई, अतिथिको अध्यक्ष श्री कमला त्रिजाज्यू, अन्नपूर्ण गाउँपालिकाको लागि अनुरोध गर्दछु। त्यस्तै जिल्ला आयोजना कानुन इकाई गरी बेनी नगरपालिका म्याग्दीका प्रमुख सुदर्शन कुमार श्रेष्ठ सत्ताधिक मुख्य कार्यहरू